Erum við þegar að byrja við tökum svo? Hvað þarf ég unnur að hérna? Saman og þú stáði. Hvað þarf ég unnur að hérna? Gæri að hægna í. Amli. Ég þá, búr vann ykkur gúrka á? Dere gúrka maður dere सबै नेपाल अधिराज्य भनि नि सबै मानिस जातिले चाहेको चाहिँ आफ्नो देश सफा शुद्ध होस् सरसफाई एकदमै सुन्दर होस् भन्ने चाहना भएको त्यस्तो चाहना छ र त्यो चाहनामा चाहिँ थोरै भए तापनि हामीले त्यो सघाउ पुर्याउन सकिन्छ कि हाम्रो सानो सहयोग हो यो चाहिँ हामीले गरेको कार्य चाहिँ एकदमै सानो सहयोग हो आमै ये तो बोर होने को गुटका हो धेरै गुटका मात्र धेरै हो नेपालीहरुको मौलिक चाड पर्वहरु विजया दशमी अर्थात बडा दशैं शुभ दीपावली छठ नेपाल सम्बत लगायतका हाम्रा पर्वहरु हाम्रो सामान्यमा छन् यी सबै पर्वहरुलाई हामी उल्लासमय तरिकाले मनाउन सकौं चाड पर्वको बेलामा धेरै दुर्घटनाहरु हुन सक्ने अरु झमेलाहरु पर्ने धेरै समस्याहरु आउन सक्छन् ती सबै बेलामा कुनै अपठ्यारो परेमा सम्पूर्ण पोखरावासी दाजुभाइ दिदीबहिनीहरुलाई महानगरपालिकाको 1181 नम्बरमा सम्पर्क गर्नका लागि म हार्दिक निवेदन गर्छु सम्पूर्ण पोखरावासी दाजुभाइ दिदीबहिनीहरु र देश र विदेशमा रहनुभएका सबै नेपालीहरुप्रति सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु धन्यवाद वातावरण पनि अस्वस्थ भएर अर्को शरीरलाई पनि के त स्वस्थ भन्दा अझै अस्वस्थ भयो भन्न चाहन्छु र अझै सरकारले चाहिँ यसमा एकदमै ध्यान आकर्षण राखेर यसलाई चाहिँ अझै व्यवस्थापन गर्दिन पर्यो चुरोट सुर्ती गुड्का हटाइदिए पनि राम्रो हुन्छ बजारमा जथाभावी त्यसरी फाल्नु भएन भन्नुहुन्छ नाम के हो नि हजुरको मेरो नाम चाहिँ मन्जु नेपाली ए हस् हस् ओहो यो चाहिँ एकदम सडकमै ल्याएर फाले है अब आज यो गर्न पाएकोमा एकदमै खुसी छौँ हामीहरू चाहिँ खुसी मन्दा र सबैले गर्दै हुनुहुन्छ एकदमै सानो सानो भन्दा पनि अब मान्छेले सामान्य सोचेको फोहोरलाई पनि हामी चाहिँ त्यो टिप्ने एकदमै कोसिस गरिरहेका छौँ हाम्रो सानो प्रयास हो जो गर्दै जानेछौँ जस्तो दसैँ सकियो बजारको सडकको वरिपरि होइन अब दसैँको बेलामा काटिएका त्यो कुखुराका अब त्यो भित्री गनाइरहेको डुङडुङ गनाइरहेको पनि तपाईँहरू यहाँबाट टिपेर अहिले हाल्दै हुनुहुन्छ हजुर होइन यो विकार पदार्थहरू जुन यसरी सडक पेटीमा फैलिरहेको छ यहाँ त बजारमा बस्ने भन्ने बित्तिकै अलि सभ्य नागरिक बस्छन् भन्ने जुन छ नि हजुर यो विषयमा अलिकति जस्तो नदेखिरहँदाखेरि यहाँका समुदायहरूलाई के भन्न चाहनुहुन्छ हजुर अब यो चाहिँ अब जति चाहिँ जनसङ्ख्या वृद्धि हुँदै गयो त्यति नै अब पहिला चाहिँ पोखरा पनि एकदमै सुन्दर सहरको रूपमा चाहिँ हामीले लिइन्थ्यो र अहिले विभिन्न ठाउँबाट चाहिँ मान्छेहरूको चाप भएको कारणले गर्दाखेरि अलिकति सफा गरेर बस्नुपर्छ भन्ने चेतना अलिक कम भएको हो कि तर हामी सबैजनाले चाहिँ मिलेर सफा गऱ्यौँ भने हाम्रै स्वास्थ्यको निम्ति हो धेरै नगरे पनि आफ्नो वरिपरि भएको फोहोरलाई हामीले नियन्त्रण गऱ्यौँ भने त्यो एक सबै समाधान हुनेछ त्यसैले हामी सबैले कोसिस गऱ्यौँ भने चाहिँ हुन्छ किनभने गरेनौँ भने चाहिँ हुँदैन भने तर हामीले थोरै मात्रै एउटा टिप्यौँ भने पनि त्यो फोहोर चाहिँ बाहिर फ्याँकिँदैन त्यो कारणले गर्दाखेरि हामी सबैले मिलेर गऱ्यौँ भने सबै सफा ठाउँमा बस्न चाहिँ सक्छौँ र सबैले चाहेको नै सफा ठाउँ हो र सबैले त्यो सुन्दर पोखरा गराउन सक्नेछौँ मलाई चाहिँ त्यस्तो लाग्छ हजुरको नाम भन्दिनु न मेरो फिलिप सदाशङ्कर हजुर हाम्रो परमेश्वरको मण्डली चाहिँ वास्तवमा पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्ने मण्डली हो त्यसैले हामी परमेश्वरको मण्डलीले चाहिँ माताको शिक्षालाई
व्यवहारमा कार्यान्वयन गर्दै अहिले अब विश्वभरि नै परमेश्वरको मण्डलीले चाहिँ विभिन्न स्वयंसेवा गतिविधिहरू अनि रक्तदान कार्यक्रम साथै सरसफाई कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यो मध्ये आज पनि हामी यसरी पोखरा आसपासमा रहेका मण्डलीहरूको नेतृत्वमा यसरी सरसफाई कार्यक्रम आयोजना गरेका छौँ। सक्रिय हामीहरू दसैँ सकिएको छ, त्योभन्दा पछाडि अहिले आफ्नो घर आफ्नो आँगन आफैले सफा गर्ने भए दर्शकबिन हेर्न सक्छौँ। यो यसरी यो माथिपट्टि जसले व्यापार व्यवसाय गर्नुहुन्छ उहाँहरूले आफ्नो आँगन मात्रै बढाएर दिने हो भने यति साह्रो फोहोर हुन्थेन र यसरी आएर पुजै लगाएर बढार्नु पर्ने स्थिति चाहिँ हुन्थेन। यसको अन्त्य चाहिँ कहिले हुने? यहाँका जो व्यापार व्यवसाय गरेर बस्नुहुन्छ उहाँहरूको कहिले यतातिर ध्यान जाने? आफ्नो व्यापार व्यवसाय र आफ्नो घरको पछाडिपट्टिको आँगन जस्तो देखिएको ठाउँ आफैले सफा गर्दाखेरि त केही बिग्रिन्थेन होला नि, होइन? तपाईँ के भन्नुहुन्छ यो विषयमा? हामी आज यो सरसफाइमा अभियान उहाँहरूको सरसफाई अभियानको विषयको आजको यो रिपोर्ट लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ। अहिलेतिर हामी चिप्लेढुङ्गा न्यु रोड। म चाहिँ यो हराभरा पोखरा सुन्दर पोखरामै जन्मिएको, सुलोचना वज्राचार्य मेरो नाम हो र म अहिले लागेको यो संस्था चाहिँ परमेश्वरको मण्डली विश्व सुसमाचार होइन हाम्रो यो संस्था हो। त्यसैले हाम्रो संस्थाको विशेष उद्देश्य भनेको नै भन्नुपर्दाखेरि एक आत्मा बचाउनु भन्ने हो कि, तर एक आत्मा तब बच्छ नि, त्यो आत्मा कहाँ हुनुपर्छ? शरीर त अवश्य हुनु पऱ्यो नि, शरीरभित्र हुनु पऱ्यो। त्यसैले शरीर चाहिँ हामी के हुनुपर्छ? स्वस्थ हुनु पऱ्यो कि। त्यसैले शरीर चाहिँ स्वस्थ हुनको लागि हाम्रो आफ्नो घरबाट लिएर वरिपरि समाज सबै स्वस्थ रहनु पऱ्यो नि त। अब घरभित्रैबाट सफा गर्नुपर्छ भन्ने कुरा त सबैले सिकाउनु भएको छ, तर त्यो घरको सफा घरभित्र मात्रै हामीले सीमित राखेर होइन कि, आफ्नो छिमेकमा पनि होइन अनि समाजमा पनि गर्दा गर्दा गाउँ सहर गरेर देश सफा हुने हो। त्यसैले शरीर स्वस्थ भएमा नै हाम्रो मस्तिष्क पनि स्वस्थ हुन्छ र स्वस्थ मस्तिष्कले मात्रै सही निर्णय लिन सक्छ कि होइन र त्यसैले असल खराब सम्पूर्ण देशको नेतृत्व गर्नेबाट लिएर सम्पूर्ण पदमा बस्नुभएका सम्पूर्ण महानुभावहरू चाहिँ के हुनुपर्छ? स्वस्थ हुनुपर्छ कि। त्यसैले त्यो स्वस्थ हुनको लागि चाहिँ सबै हामी सबैहरूले चाहिँ के हो, सरसफाइ चाहिँ घरभित्र मात्रै आफ्नो ठाउँमा मात्रै सीमित नभएर सारा संसारभरि गर्नको निम्ति हामीले यो सानो कदम चाहिँ यसरी होइन चालिरहेका छौँ। हाम्रो संस्थाले चाहिँ हुन त विभिन्न ठाउँहरूमा यसरी यो कार्यक्रम चाहिँ गर्दै आइराख्नु भएको छ होइन, अब विभिन्न कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ। फोहोरको गाडी थुपारेर राखेका सामानहरू लिएर गइरहेको छ भने यतिखेर यहाँ फोहोर हालिरहेको स्थिति छ।